सागुनारायण नगरपालिका शिक्षा शाखाको आयोजनामा नगर स्तरीय प्रतियोगिता 2081 भव्यताका साथ सम्पन्न भएको छ। नगरकोट भ्रमण वर्ष 2082 लाई लक्षित गरी आयोजना गरिएको नृत्य प्रतियोगिता भव्यताका साथ सम्पन्न भएको हो। प्रतियोगिताको उपाधि मित्रश्री पाठशालाले जितेको छ। फाइनल प्रतिस्पर्धामा 8 वटा टिमलाई पछि पार्दै मित्रश्री उपाधि जित्न सफल भएको हो। प्रतियोगितामा वाल्मीकेश्वर मावि दोस्रो र श्रीकृष्ण मावि तेस्रो हुन सफल भए। प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो हुने विद्यालय र विद्यार्थीलाई नगर प्रमुख जीवन खत्रीले शिल्ड, मेडल र प्रमाणपत्र प्रदान गर्नुभयो। नगर स्तरीय प्रतियोगितामा विभिन्न क्षेत्र स्तरबाट प्रतिस्पर्धा गराई 9 वटा टिम छनौट भएका थिए। सो अवसरमा नगर प्रमुख खत्रीले नगरपालिकाले शैक्षिक क्षेत्रको विकास तथा विस्तारका लागि विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको बताउनु हुँदै त्यसैको सिलसिलामा नृत्य प्रतियोगिता आयोजना गरिएको बताउनुभयो। क्रियाकलापहरूलाई पनि हामीले बिजोडका साथ हामीले चाहिँ प्रत्येक विद्यालयमा सशक्त रूपले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई एकदम सक्षम, सबल, अब्बल बनाउनका लागि चाहिँ हामी विभिन्न दृष्टिकोणबाट विभिन्न क्षेत्रबाट तपाईहरुलाई तयारी गरिरहेका छौं। तपाईहरु हाम्रो भोलिको भविष्य, भोलिको यो नगरपालिकाको आशको, भरोसाको तपाईहरु हाम्रो धरोहर हुनुहुन्छ। तपाईहरुले नै हो भोलि यो नगरपालिका, यो नेपाल र विश्व मानचित्रमा चाहिँ हामी नेपालीको गौरवलाई दास्तालाई चाहिँ तपाईहरुले चाहिँ कार्यान्वयन तहमा चाहिँ आफूले जानेको, सिकेको सबै कुराहरु चाहिँ भोलिको दिनमा तपाईहरु चाहिँ तयारी हुने, कुनै पनि क्षेत्रमा, कुनै पनि विधामा, कुनै पनि ठाउँमा, कुनै पनि परिस्थितिमा तपाईहरुले आफूलाई चाहिँ अब्बल साबित गर्ने, सबै कुरामा नेतृत्व गर्न सक्ने सामर्थ्यताको चाहिँ तपाईहरुलाई चाहिँ बनाउनका लागि पनि हामीले चाहिँ यो तपाईहरुकै लागि चाहिँ हामीले गरेका छौं। प्रतियोगिताले हार जितलाई मात्र मापन गर्ने नभई समग्र नगरभित्रका विद्यार्थीहरूको क्षमता अभिवृद्धि गराउने प्लेटफर्म भएकाले जित्दैमा मातिने र हार्दैमा आत्तिने काम नगर्न पनि आग्रह गर्नुभयो। सोही अवसरमा सागुनारायण क्षेत्र स्तरीय प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुन सफल विद्यार्थीलाई समेत पुरस्कार वितरण गरिएको थियो। प्रतियोगितामा वडा नम्बर 1, 2 र 3 वडाका विद्यालय स्तरीय प्रतिस्पर्धामा प्रथम हुन सफल मित्रश्री पाठशाला, प्रज्ञा स्कुल र नवीन स्कुलका विद्यार्थीलाई शिल्ड, मेडल र प्रमाणपत्र प्रदान गरिएको हो। त्यस्तै वडा नम्बर 4, 5 र 6 स्तरीय नृत्य प्रतियोगितामा प्रथम हुन सफल क्वालिटी इंग्लिश स्कुल, द्वितीय हुन सफल गणेश मावि र तृतीय हुन सफल दोलागिरी माविका विद्यार्थीलाई पुरस्कार वितरण गरिएको हो। त्यसैगरी वडा नम्बर 7, 8 र 9 वडाका विद्यालयबीच गराइएको प्रतिस्पर्धामा प्रथम हुन सफल वाल्मीकेश्वर मावि, द्वितीय हुन सफल श्रीकृष्ण मावि र तृतीय हुन सफल आरक्षण नेशनल एकाडेमीलाई पनि पुरस्कार वितरण गरिएको थियो। शिक्षा शाखा प्रमुख दिनेश अर्यालका अनुसार प्रतियोगितामा नगरभित्रका सामुदायिक र संस्थागत गरी 40 वटा विद्यालय सहभागी रहेका थिए। This is my
Bye.